यो छोटो व्यवसायिक विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। तपाईँ आवाज टेलिभिजन हेर्दै हुनुहुन्छ। हामीले यो ब्रेकभन्दा अघि पनि विविध श्रृङ्खलाहरू देखाएका थियौँ। फेरि यो दृश्यको क्रमलाई जोड्छु, केही दृश्य यहाँनिर, दृश्यपछि पुनः आउनेछौँ। आवाज टेलिभिजन सँगै रहनुहोला। वास्तवमा छठको महत्त्व के हो, कसरी पूजा गरिन्छ, यो सन्दर्भमा जानकारी दिनका लागि छोटीएमआई सेवा समिति रत्नगरका कोषाध्यक्ष हुनुहुन्छ ओम प्रकाश रोनियारजी, म उहाँलाई स्वागत गर्न चाहन्छु। ओमजी, तपाईँलाई स्वागत छ। धन्यवाद, तपाईँलाई पनि एकदम स्वागत छ। तपाईँलाई पनि सम्पूर्ण टिमलाई पनि एकदम म धन्यवाद दिनु पनि चाहन्छु यो मौका दिनुभएको छ मलाई बोल्नको लागि। खासमा यो छठको महत्त्व के छ? यसको छठको महत्त्व वास्तव पनि परापूर्वकालदेखि यी चलिआएको छ। जसरी चाहिँ सूर्यदेव छन् नि, सूर्यदेवको वाइफलाई छठी माई भनिन्छ, उनकै पूजा हुन्छ, सूर्यदेवकै पूजा हुन्छ, सूर्यदेवको वाइफलाई चाहिँ छठी माई भनिन्छ र उनकै पूजा हुन्छ। र यो कार्तिक मासे शुक्ल पक्षमा यो चौथी भन्ने दिनबाट यो हाम्रो चाहिँ छठी माई स्टार्ट हुन्छ, सुरु हुन्छ। त्यसलाई चाहिँ अब चौथो दिनमा के हुन्छ भने तपाईँको घर सफाइ गर्ने, आफ्नो शरीर सफा गर्ने भनेर शुद्धता गर्ने र त्यो चाहिँ अनि गरेर शाकाहारी भोजन जस्तो लसुन प्याज आदि चिजहरू अशुद्ध चिजहरू नखाने र त्यो दिन चाहिँ तपाईँको नुहाइ धुवाइ गर्ने। दोस्रो दिन पञ्चमीको दिन चाहिँ खरना भन्ने हुन्छ। त्यो खरनामा के हुन्छ भने तपाईँको त्यो दिन पनि एकदम नुहाउने, जलाशयमा गएर नुहाउने र शुद्ध हुने। अनि के अरे तपाईँको बेलुका पख एउटा प्रसादको रूपमा जस्तो उखुको रसबाट बनेको जुन चाहिँ सक्खर हुन्छ त्यो सक्खरमा खिर बनाइन्छ र रोटी त्यो प्रसादको रूपमा ग्रहण गरिन्छ, पूजाआजा गरिन्छ, ग्रहण गरेर अनि चाहिँ तपाईँको छैठौँ दिनमा सूर्य भगवान्को चाहिँ अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ, अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ। त्यो सूर्यबाट अर्घ दिनुको एउटा ठुलो महत्त्व छ र एउटा फाइदा छ, एउटा पूजा मात्रै होइन, यसबाट हामीले के भनेदेखि यसबाट जुन चाहिँ छ नेगेटिभ चिजहरू शरीरबाट फालेर पोजिटिभ आउँछ, जसलाई सकारात्मक सोचको विकास हुन्छ र हाम्रो शान्ति, हाम्रो ज्यानमा शान्ति, अमन चयन, सुख समृद्धि सबै कुरो आउँछ र हाम्रो यो माइन्ड जुन छ हाम्रो एकदम शान्ति वातावरणमा जान्छ। र दोस्रो सातौँ दिन फेरि चाहिँ हामीले उदाउँदो सूर्यलाई दिन्छौँ, अर्घ दिन्छौँ, जुन कि जलाशयमा गएर त्यो एउटा चाहिँ तपाईँको बाँसको बनेको एउटा सुप्ली हुन्छ, दौरा हुन्छ, त्यसबाट चाहिँ धेरै चाहिँ फलफुलहरू हुन्छ, त्यसबाट फेरि अर्घ दिन्छ र बिहान पखको सूर्यबाट हामीले भिटामिन डी पाउँछ, त्यसबाट पनि हाम्रो चाहिँ नेगेटिभ जान्छ पोजिटिभ आउँछ र त्यसबाट चाहिँ हाम्रो चाहिँ सुख शान्ति हुन्छ, त्यसबाट समृद्धि हुन्छ। र यो पूजा गर्नुको अर्थ के छ भनेदेखि तपाईँको परापूर्व कालमा यो पाण्डवहरूले चाहिँ जब चाहिँ गुप्त वनवास लिएका थिए त्यो बेला उनलाई चाहिँ चर्मरोग लागेको थियो, चर्मरोग छालाको रोग र त्यो रोग लागेको थियो। त्यसमा पनि उनीहरूले आफ्नो जुन चाहिँ राज्य थियो गुमाएका थिए, त्यसमा उनीहरूले धेरै कष्टहरू त्यो पाँचै पाण्डवले पाए अनि उनीहरू गएर द्रौपदीले यसको निवारण गर्नको लागि, यसबाट मुक्ति पाउनको लागि उनी चाहिँ गइन् धाम्य भन्ने ऋषि कहाँ गइन् र धाम्यजीले के भन्नुभयो भनेदेखि द्रौपदीजी तपाईँले चाहिँ अब छठ पूजा भन्ने हुन्छ त्यो छठ पूजा गएर तपाईँ घरमा नुहाउनुहोस् धुवाउनुहोस् एकदम तपाईँ आफ्नो शरीरलाई चाहिँ गएर जलाशयमा चाहिँ शुद्ध गर्नुहोस् र यसरी यो गर्नुहोस्, चार दिनमा चाहिँ तपाईँ नुहाउनुहोस्, पाँचौँ दिन तपाईँ खरना गर्ने, छठौँ दिन चाहिँ अर्घ दिनुहोस्, सातौँ दिन तपाईँ समाप्ति गर्नुहोस् भन्नुभयो र उहाँले त्यस्तै गर्नुभयो र उहाँले त्यो चाहिँ बितेका त्यो के अरे गुमेका ती राज्य, उनका चाहिँ चर्म रोग यी सबैको निको भयो अनि त्यो बेलादेखि नै एउटा चाहिँ अब चाहिँ पूर्वकालदेखि आएको त्यो छठ पर्व
हामी सबैले चाहिँ बुझ्यौँ अथवा चाहिँ त्यो बेलाका माहौलले बुझ्यो महत्त्व बुझ्यो ए हामीले पनि गर्नुपर्छ र त्यो गर्दा पनि अरूले पनि फाइदा पाए जसबाट चाहिँ आजसम्म यो चल्दै आइरहेको छ र यो छठ पर्व चाहिँ अझ पनि योमा यति मात्र होइन यसको चाहिँ अझ पनि महत्त्व बुझेर मान्छेहरूले यहाँ हाम्रो चाहिँ पहाडी भेगका तराई भेगका सबैले बुझ्दैछन् र यो यो यसमा चाहिँ यो एउटै म भन्दैछु अनि त्यो पनि अब यो यो यति चाहिँ माहौल छ हामी एउटा दाजुभाइको यसमा गलामा गला मिलाएर हामी चाहिँ भोलिका दिनमा बिग्रेका ती सम्बन्ध अहिले सुधार हुन्छ बिग्रेको सम्बन्धलाई सुधार गर्ने यो मौका छ यो यही मौका हो हामीहरूको त यसबाट चाहिँ धेरै फाइदा छ तपाईँको यसबाट चाहिँ अब पूजा गर्दाखेरिमा जसको पुत्र छैन उसले शुद्ध मनले गर्ने हो भने छठी माईले अवश्य पक्का 100% दिन्छन् पुत्र दिन्छन् सम्पत्ति दिन्छ सबै कुरो छ तर हामीले चाहिँ के भनेदेखि एउटा आस्था राखेर राम्रो गरी मन चाहिँ एकदम चाहिँ कन्ट्रोलमा लिएर हामीले यदि गर्ने हो भने यस छठी माईबाट हामीले नपाउने केही पनि छैन र म यति यो यो यस च्यानलबाट चाहिँ म के भन्न चाहन्छु भने आम आदिवासी जनजाति सम्पूर्ण नेपालीहरूलाई के आह्वान गर्न चाहन्छु भने हामी सबै कुरा यो छठ पर्वको बारेको महत्त्व बुझौँ र हामी चाहिँ यो छठ पर्व गरौँ यसबाट हाम्रो चाहिँ धेरै चाहिँ हाम्रो चाहिँ सकारात्मक चिजहरू पाउनेछौँ र भएका चाहिँ नकारात्मक जुन चिजहरू छ त्यो हाम्रो समाप्तिमा जान्छ दर्शकबिन हामी कुराकानीको सन्दर्भलाई जोडिरहेका छौँ मसँग कुराकानी गर्नका लागि यति बेला छोटिया माई सेवा समिति रत्नगरका कानुनी सल्लाहकार हुनुहुन्छ टेकनाथ अधिकारी म उहाँलाई स्वागत गर्न चाहन्छु टेक सर तपाईँलाई स्वागत छ आवश्यक धन्यवाद कस्तो लागिरहेको छ छठको पूजामा आइराख्नु भएको छ है हजुर अब छठको पूजामा आइएको छ यो चाहिँ छठको पूजामा यो साल मात्रै होइन कि लगातार मैले चाहिँ लग यहाँ टाढी बजारमा बसेको हुन्छ नि म चाहिँ यसमा चाहिँ सक्रिय रूपमा सहभागी भएको छु र कस्तो हुँदो रहेछ जस्तो यो वर्षको छठको रौनकता कस्तो छ यो रत्नगरमा अलिक बताइदिनुहोस् न यो वर्षको छठको रौनकता भनेको विशेषता तपाईँको चाहिँ के छ भने यो पूर्वी चितवनमा रत्नगर टाढीको यो चाहिँ गौरी घाटमा चाहिँ सम्पन्न भइरहेको यो छठ पर्व अघिल्ला वर्षहरूमा पनि राम्रै सहभागिता थियो भने यस वर्ष चाहिँ एउटा दुई तिनवटा कार्यक्रमहरू यहाँ थपिएको छ जुन कि यहाँ स्वास्थ्य शिविर जुन अघिल्लो वर्षमा यो थिएन भने अनि त्यस्तै गरेर यहाँ चाहिँ त्यो बिचमा त्यो घाटमा जुन बत्ती बाल्ने चाहिँ जुन कि एउटा अलिकति एउटा आकर्षक देखाउने चाहिँ त्यो चाहिँ अघिल्लो वर्ष थिएन अहिले त्यो थपिएको छ भने अहिले चाहिँ बाटो पनि चाहिँ के चेन्ज भएर यताबाट बिचबाट बाटो निकालेर आवाजात गर्नलाई सजिलो होस् भन्ने उद्देश्यले उहीँ लगभग चाहिँ 300 मिटर परदेखि हुन्छ नि पुरा कार्पेट ओछ्याएर एकदम रौनकका साथ यो चाहिँ अलिकति पोहोर पारको भन्दा अझ भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न भइरहेको छ र श्रद्धालु भक्तजनहरूको चाहिँ उपस्थिति पनि अघिल्लो वर्षभन्दा यस वर्ष चाहिँ अझ बढी हो कि भन्ने चाहिँ मैले महसुस गरिरहेको छु। समुदायको पनि त्यत्तिकै मात्रामा सहभागिता देख्छ यो बढ्नुको कारण चाहिँ के हो के हो जस्तो लाग्छ कुरा गर्नुभयो यो चाहिँ एउटा अघि नै हाम्रो कोषाध्यक्षज्यूले पनि भन्नुभयो कि छठ पर्व भनेको धार्मिक सहिष्णुता कायम गर्ने पर्व यहाँ कुनै चाहिँ जाति विशेष यहाँ पहिला भनिन्थ्यो कि यो तराईवासीहरूले मनाउने छठ पर्व हो यो पहाडियाहरूले मनाउने होइन भन्ने चाहिँ त्यस्तो भ्रम चाहिँ एउटा चाहिँ सिर्जना थियो भने अहिले त्यो बिस्तारै तपाईँहरूको चाहिँ यहाँ चाहिँ यही टाढी बजारको यहीँको उपस्थिति हेर्ने हो भने लगभग यहाँ 60%भन्दा बढी चाहिँ नेपालीहरूको उपस्थित छ नेपालीहरूले पनि व्रत बसेर यो छठ पर्व मनाउने प्रचलन चाहिँ व्यापक रूपमा वृद्धि भइरहेको छ र चाहिँ यो चाहिँ यसले चाहिँ एउटा धार्मिक सहिष्णुता कायम गर्ने मित्रता बढाउने यहाँको मधेसे को पहाडिया भन्ने चाहिँ यो जुन अलिकति मान्छेमा एउटा चाहिँ हीनताबोध अथवा एउटा एकताको सन्देश पनि दिएको छ छठ पर्वले र यहाँ हजुरले देख्न सक्नुहुन्छ अहिले काठमाडौँमा पनि हरेक ठाउँमा चाहिँ हेर्नुहोस् छठ पर्व मनाउने चाहिँ अर्कै रौनकता छ भने त्यस्तै रौनकता यो टाढी बजारमा पनि हरेक साल वृद्धिक्रम घट्दो त पुरै जाओस् बढ्ने क्रम छ र यो देख्दाखेरि मलाई यति गौरव लागेको छ यति खुसी लागेको छ कि यस्तै छ हामी हिन्दूहरूको चाहिँ यस्तै मित्रता कायम होस् यस्तै चाहिँ पर्वहरूमा सबैको सौहार्द र वातावरण कायम होस् सबै मिलेर चाहिँ अगाडि बढौँ समाज म त्यही सन्देश दिन यो पत्र पर्वको माध्यमबाट त्यही सन्देश जाओस् भन्ने शुभकामना दिन चाहन्छु धन्यवाद हस् त धन्यवाद हजुरलाई पनि यो कुरामा मसँग कुराकानी गर्नको लागि एकजना भक्तजन हुनुहुन्छ एकजना दिदी हुनुहुन्छ जो निकै सजिएर पनि आउनु भएको छ म उहाँलाई स्वागत गर्न चाहन्छु तपाईँलाई स्वागत छ आवास टेलिभिजनमा थ्याङ्क यू हजुरको शुभ नाम मनिता सिंह ठकुरी कहाँदेखि आउनुभयो टाढीदेखि रत्नगर हजुर जस्तो छठको यो किन मान्न आउनुभयो खास किन पूजा गरिन्छ जस्तो लाग्छ तपाईँलाई छठ पूजाको दिन छठी मैयाकी पूजा की जाती है जिन्हें वेदों के अनुसार जिन्हें पुराणों अनुसार हम उषा मैया भी कहते हैं शास्त्रों के अनुसार इसे सूर्यदेव की पत्नी कहा जाता है इस संपूर्ण जगत में एक
सूर्य देव ही है जिसे हम साक्षात देख सकते हैं तथा उनके कारण ही हमारे इस धरती पर जीवन संभव हो पाया है। वे हमें रोगों से मुक्त करते हैं तथा सूर्यदेव ही हमें रोगों से मुक्त करते हैं। उसी से प्रेरित होकर हम सूर्यदेव की पूजा अर्चना करते हैं। ये 3 दिनों की पूजा है। फर्स्ट नहा खा, सेकेंड खरना, थर्ड सांझ का अर्घ, फोर्थ सुबह का अर्घ। जस्तो कस्तो लागिरहेछ अब यो माहौलमा तपाईँ सँगै रमाउनु भएको छ, तपाईँसँगै अन्य पहाडी समुदाय पनि आउनु भएको छ, उहाँहरू सँगै बसेर मनाउँदा चाहिँ कस्तो अनुभूति हुँदो रहेछ? गेट टुगेदर एकदम रमाइलो भइरहेछ। सबैजना मिलेर यस्तो रमाइलो गर्नुमा हामीलाई सहयोग गर्नुभएछ, त्यसको लागि सम्पूर्ण यो रत्ननगरको म धन्यवाद गर्न चाहन्छु। जस्तो अब यो यस्तो खालको पर्वहरूलाई समर्थन गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? जस्तो लोप भइरहेछ नि पछिल्लो समयमा, हिन्दू धर्मलाई नै प्रहार भयो, अन्य यो धार्मिक चाहिँ धर्मनिरपेक्षता कायम भयो भनेर कुराहरू पनि आइरहँदाखेरि अब यस्तो खालको पर्वले चाहिँ कस्तो सन्देश दिइराखेको छ? यस्तो खालको पर्वलाई सबै मिलेर रहोस्, सबैमा सद्भावना प्रेम सबैसँगै बसोस् भनेर यो भन्न चाहनुहुन्छ। धन्यवाद, थ्याङ्क यू। दर्शकबिन, हामी कुराकानीकै सन्दर्भमा रहेका छौँ, विविध श्रृङ्खला तपाईँलाई देखाइरहेका छौँ। फेरि पनि म कुराकानी गर्नका लागि यति बेला छठी माई सेवा समिति रत्नगरका सल्लाहकार हुनुहुन्छ, वरिष्ठ सल्लाहकार हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, र यो पर्वलाई धेरै लामो समयदेखि जगेर्ना गर्दै आज भनौँ उहाँकै एउटा सक्रियतामा यो पर्व यति बेला यो रौनक त छाएको छ। आज पहाडेको यो सक्रिय सहभागिता पनि उहाँकै पहलमा भएको, त्यस्ता एउटा सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, समितिका चाहिँ वरिष्ठ सल्लाहकार हुनुहुन्छ, महेश प्रसाद रोनियार हुनुहुन्छ, एउटा कुशल राजनीतिज्ञ पनि हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। महेश सर, तपाईँलाई स्वागत छ आवास टेली। धन्यवाद, धन्यवाद। आराम हुनुहुन्छ? अब हिजो 2-4 जनाले मात्र छठको पूजा गर्नुहुन्थ्यो, आज त माहौलै चेन्ज भएको छ नि, धेरैको सङ्ख्यामा हुनुहुन्छ, कस्तो अनुभूति भइरहेछ? एकदम बहुत प्रफुल्लित छु म। यो हाम्रो यो छठ 25 सालदेखि हामीहरू मनाइरहेको, जम्मा 10 जना हुन्थ्यो, तर बिस्तारै यहाँ पहिले देशीहरू मात्र गर्थ्यो, तराईवासीहरू, अहिले त यहाँ त यहाँको पहाडीहरू पनि सबैले छठ पर्व गरिराखेको छ र धेरै भिड छ। यो जति त यो व्रतालुहरू छ पुरा एकदम पुरा ध्यान लगाएर त्यहाँ हरे गरेर हेर्नुहोस् न कति विशाल भएछ अहिले। किन बढ्यो होला, के कारणले बढेको जस्तो लाग्छ तपाईँलाई? धर्म म सबै विश्वास गर्न लागेको छ। अब छठी मैया भनेको त बहुत के अरे ठुलो यो हो, यिनको त महिलाहरूले यो जतिको त ठुलो पर्वै छैन यिनीहरूको। के हुन्छ कि 4 दिन अगाडिदेखि यो व्रत लाग्छ, तपाईँको के अरे 4 दिन अगाडिदेखि सुरु हुन्छ, नहाए खाएको शुद्धि हुन्छ, त्यसपछि त खरना हुन्छ, रसिया रोटी खान्छ, त्यसपछि त 36 घन्टा उपवास बस्छ पानी नखाएर निर्जल एकदम। यति महिलाहरूको यो ठुलो व्रत हो, यति राम्रो हो कि यो अब आज यो के अरे सूर्यको यिनीहरूले अर्घ दिन्छ। यो सूर्य भगवान्को व्रत हो, सूर्य भगवान्को बहिनीले गरेको यो चलाएको व्रत हो, ठक्कै तपाईँको त त्यौहारदेखि लक्ष्मी पूजादेखि त्यहीँबाट सुरु हुन्छ। यो लक्ष्मी पूजादेखि 6 दिन हुन्छ त छठ पर्व भन्ने लाग्छ, र यसलाई बडा विशाल अझै बढ्दै जान्छ। हाम्रो जग्गाको अलिकति कमी पनि भयो, हामीहरू यहाँ जग्गा लिएर यहाँ शिलान्यास गरेको, शिलान्यास गर्दाखेरि अलिकति समितिले दिएन हामीहरूलाई, अब हामीहरू जग्गाको चक्करमा छु, यसलाई अझै बढाउँछु। हामीहरू यहाँ हेर्नुहोस् कति राम्रो छ, यो गोमती गङ्गा लौरी घोल बाटो पवित्र निस्केको पानी हुन्छ, यो त तपाईँको मलाई लाग्छ कि नेपालमा कहीँ छैन होला, जस्तो राम्रो छ बगिराखेको छ एकदम। र यसमा हाम्रो व्रतै हुन्छ, त्यो उसको के अरे व्रत हाम्रो यस्तै जलाशयको उसमा हुन्छ, र त्यसमा गएर हेर्नुहोस् पुरुषहरू पनि व्रत गर्छ, पानीमा उभिराख्छ, तपाईँले देखे होला कि सुतेर पनि एकदम पूजा गर्दै आउँछ। एकदम बहुत कठिन पर्व हो यो, अलिकति अब यस्ता पर्वहरूलाई भनौँ न हाम्रा धर्म संस्कृतिलाई संरक्षण गर्न चाहिँ अझ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? अझै अब यसको त के अरे अझै यसलाई त अलिकति बढाउनै पर्छ। अब रह्यो कि अब यहाँ त कमसेकम 2-5 हजार तराईवासीहरू भइसक्यो, तराईवासीहरू 2-5 हजार भयो, यहाँ बढ्दै गएछ, अझै बढेछ, त्यो भएर त अब हाम्रो तराईवासी बढ्दै गयो। यो तपाईँको त छठी मैयाको व्रत एकदम विशाल हुँदै गयो, किनकि सबभन्दा बढी तराईवासीहरू यसलाई विश्वास गर्छ,
आज काठमाडौँमा चितवनमा दुई तिन चार ठाउँमा हुन्छ, यो विशालै हुन्छ। यति राम्रो यो यति राम्रो धार्मिक यो हो कि कुनै मन्दिर मन्दिर एउटा एक दिनको लागि एउटा यो हो। यसको मेन चिज हो कि सूर्य भगवान्लाई सम्झिने, बिहान सूर्यास्त भएर अरग दिएर समापन हुन्छ र महिलाहरू गएर सबै महिलाहरू कोही पनि खाना खाँदैन, निराहार व्रत बस्छ। अच्छा, जस्तो अब अन्त्यमा के भन्नुहुन्छ आवाज टेलिभिजन मार्फत? होइन, आवाज टेलिभिजन त हरेक साल आएर यसलाई बहुत राम्रोसँग त प्रचार प्रसार पनि गरेछ, आएर यसलाई समय पनि दिएछ र सम्पूर्ण त्यो के अरे यो सब सम्पूर्ण यो के अरे व्रत बस्नेहरूलाई सम्पूर्ण वर्ष बस्नेहरूलाई छठी मैयाको व्रत बस्ने महिलाहरूलाई शुभकामना हार्दिक शुभकामना दिँदै आवास टेलिभिजनको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। राजेन्द्रजी धन्यवाद धन्यवाद। दर्शकहरू फेरि स्वागत छ कुराकानीको श्रृङ्खलालाई। दृश्य देखाउँदै यो माहौल देखाउँदै रौनकतालाई प्रस्तुत गर्दै कुराकानीको सन्दर्भलाई प्रस्तुत गरिरहेका छौँ। फेरि पनि मसँग कुराकानी गर्नका लागि यति बेला छठी एमआई सेवा समिति रत्नगरका सहसचिव हुनुहुन्छ, एउटा जिजार युवा पनि हुनुहुन्छ, अमित कुमार गुप्ता हुनुहुन्छ। अमितजी स्वागत छ। धन्यवाद। कस्तो लागिरहेछ यो विशेष रूपमा यो छठको यो रौनकतामा? अघि पूजा गरेको पनि हामी हेरिराखेका थियौँ, पहाडे मधेसी एक ठाउँ भएर सँगै जुटेर पूजा पनि गरिराख्नु भएको छ। एकदम उत्साहपूर्ण माहौलमा यो आज छठ पूजा सम्पन्न हुन गइरहेको छ। आज शुक्ल कार्तिक शुक्ल षष्ठीको दिन त्यसको अपभ्रंश भएर छठ पूजा भएको हो। पक्कै पनि छठ पूजामा अहिले नेपालमै छठ पूजा भइरहेको छ र राष्ट्रिय रूपमा यो छठ पूजा सम्पन्न भइरहेको छ नेपालभरिमा नै। जस्तो अब यस्ता खालका यो पर्वहरूलाई अलिकति संरक्षण भएन, लोप हुन थाले भनिन्छ, तर अहिले त पछिल्लो समयमा विशेष रूपमा तराई पहाडीहरू एकजुट भएको कारणले अलिकति रौनकता पनि छाएको छ। अब यस्ता चिजहरूलाई संरक्षण गर्न चाहिँ के गर्नुपर्छ? हामीले यसलाई संरक्षण गर्नलाई नै छठी माई सेवा समिति हामीले गठन गरेर यो वर्ष अलिकति राम्रो धुमधामका साथ अलिकति व्यवस्थापनलाई अलिकति मजबुत गर्दै हामीले यस कार्यक्रमलाई चाहिँ अगाडि बढाउन गइरहेका छौँ। पक्कै पनि यसमा चाहिँ पहाडी समुदाय र मधेसी समुदायहरूको मिलनको रूपमा रहेको छ, तपाईँहरूले यो माझमा देख्न सक्नुहुनेछ। सम्पूर्ण फरक चाहिँ के छ विगत वर्षभन्दा यो वर्ष फरक के छ? यो छठको यो परिसरमा आइसकेपछि गौमती गङ्गाको किनार लौरी घोल यो परिसरमा आइसकेपछि देख्न लायक गौरीघाटमा पक्कै पनि हामी आज रत्ननगरको शिवालय मन्दिरको गौरीघाटमा हामीले छठ पूजा गर्न गइरहेका छौँ। पहिला र अहिलेकोमा भिन्नता धेरै नभए तापनि पूजा गर्ने विधि एउटै हुन् र अहिले यसपालि व्यवस्थापनमा राम्रो हामीले जोड दिएका छौँ। पक्कै पनि व्यवस्थापन तपाईँले हेर्न सक्नुहुनेछ। हामीले निःशुल्क टीको पनि कफीको व्यवस्था गरेका छौँ, खाने पानीको व्यवस्था गरेका छौँ, त्यसै गरी प्राथमिक उपचार केन्द्रलाई पनि हामी व्यवस्था गरेका छौँ र यसपालि मेलाको हिसाबले हामीले सम्पूर्ण रहेका मेलाका सामग्रीहरूलाई पनि हामीले भित्र नै यसलाई व्यवस्थापन गर्ने जमर्को गरेका छौँ। अब अन्त्यमा के भन्नुहुन्छ आवाज टेलिभिजन हेर्नुहुने ती तमाम हाम्रा दर्शकहरूलाई जसलाई नजिकबाट यो माहौलसम्म भनौँ न चितवनको माहौल यो पूर्वी चितवनको यो गौमती गङ्गा नारायण नदी किनारसम्म आउन नपाई त्यहीँबाट हेरिराख्नु भएका हाम्रा दर्शकहरूका लागि म आवास टेलिभिजनबाट म पक्कै पनि म सम्पूर्ण हेरिरहनु भएका दर्शकवृन्दहरूलाई म आमन्त्रण गर्न चाहन्छु। आज साँझको पर्व सकिँदैछ र भोलि बिहान पनि 3 बजेदेखि यो पूजालाई फेरि हामीले यो पूजा फेरि पनि हुनेछ र बिहान उदाउँदो गरेको सूर्यलाई यसले हामी अर्घ दिने गर्छौँ। त्यतिखेर तपाईँ पक्कै पनि सम्पूर्ण दर्शकवृन्दहरूलाई एकपटक शिवालय मन्दिरको गौरीघाटमा एकपटक तपाईँहरू आएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु र सम्पूर्ण दर्शकवृन्दहरूलाई छठ पूजाको धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद धन्यवाद। दर्शकहरू फेरि पनि कुराकानीको सन्दर्भलाई हामीले जोडिराखेका छौँ र मसँग कुराकानी गर्नका लागि यो माहौलमा विशेष रूपमा उद्योग वाणिज्य सङ्घ रत्नगरका उपाध्यक्ष रघुनाथ भट्ट हुनुहुन्छ, जो सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ र पोल्ट्री सेक्टरको एउटा अनुयायी पनि हुनुहुन्छ। पूर्वी चितवन पोल्ट्री व्यवसाय मञ्चका चाहिँ निवर्तमान अध्यक्ष समेत हुनुहुन्थ्यो उहाँ र धेरै सामाजिक संस्थामा हामीलाई अब्बल पनि बनाउनु भएको छ र आज हामीले अघि पनि देखाइसकेका छौँ यो छठको माहौलमा छठ पूजा समेत उहाँले गर्नुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद। सर तपाईँ पनि छठ पूजा गर्न आउनुभयो, खास किन विगतमा आउनुहुन्थेन, यो पटक चाहिँ किन आउनुभयो? मैले चाहिँ अब अहिले हाम्रो यो नेपालमा एउटा आध्यात्मिक चिन्तनबाट टाढा रहँदा फेरिमा अनुशासनहीनताको परिस्थिति जन्म भएको छ। यदि हामीले अब यो समाजलाई अनुशासनतिर लानुपर्छ भने आध्यात्मिक रूपको परिचय यो समाजलाई दिन जरुरी छ, नयाँ पुस्तालाई दिन जरुरी छ, हाम्रो संस्कार संस्कृतिको जगेर्ना गर्नका लागि र हामीले समाजलाई अनुशासित बनाउनका लागि हामी यस्तो आध्यात्मिक कार्यक्रमहरूमा
उपस्थिति जनाउँदा सान्दर्भिक हुन्छ भन्ने ठानेर म यो कार्यक्रममा चाहिँ उपस्थित छु। नेपाललाई धर्मनिरपेक्ष बनाएको सन्दर्भमा झन् यस्ता माहौलहरूमा अलिकति हिन्दू धर्मावलम्बीहरूको चाहिँ चहलपहल यो बढ्नुले के सङ्केत गरिरहेछ, खास चाहिँ यसलाई कुन रूपमा हामीले बुझ्न सक्छौँ? हामीले यहाँ धर्मनिरपेक्षताको नाउँमा कुनै जातीयता, लैङ्गिक र धार्मिक विभेदको रूपमा छैन। जस जसले आफ्नो ऐच्छिक रूपमा चाहिँ आफ्नो इच्छाअनुसारको धर्मसँग आफूलाई आबद्ध गर्न सक्छ र एउटाले अर्कोलाई सम्मान गर्नुपर्छ भन्ने सन्देश नै तपाईँको आजको यो माहौलले स्पष्ट रूपमा देखाएको छ। यो छठको अवसरमा के शुभकामना दिन चाहनुहुन्छ? छठको अवसरमा सम्पूर्ण हाम्रा यस देश विदेशमा रहने नेपालीहरूलाई आध्यात्मिक चिन्तनमा सबैको मनोभावहरू राखेर रा, हामीले आफूलाई सहित आफ्नो समाज र देशलाई नै एउटा अनुशासित परिस्थिति परिवेशमा उभ्याउन तपाईँ हामी सबैको उजानको लागि ध्यान पुर्याउनको लागि म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो उद्योग वाणिज्य सङ्घ रत्नगरका उपाध्यक्ष रघुनाथ भट्ट। पक्कै पनि यस्ता धार्मिक संस्कृति र संरक्षणको लागि हामी सबै एकजुट हुनुपर्छ र यस्ता संस्कृतिले पर्वले हामीलाई एउटा एकता पनि जनाएको छ, सबै जात जाति धर्म लिङ्ग वर्णलाई एक ठाउँमा ल्याउने एकित पनि गरेको छ, एकताको सन्देश पनि दिएको छ र त यस्ता श्रृङ्खलालाई हामीले निरन्तर रूपमा आवाज विशेष बनाउँदै आएका छौँ। यो श्रृङ्खलासँगै आजको निर्धारित समय भने काटिसकेको छ। यतिन्जेल हेरेर र हामीलाई सुनेर तपाईँ सम्पूर्णले साथ दिनुभयो, क्यामेरामा कैद गरेर हामीलाई साथ दिने क्यामेराम्यान मित्र सन्तोष परियारलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु र यो कार्यक्रमप्रति कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए आभास टेलिभिजनको ठेगाना भरतपुर आस्था चोक अथवा हाम्रो टेलिफोन नम्बर 056-522-350 अथवा हाम्रो इमेल एड्रेस avastelevision@gmail.com पनि तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ भने यो कार्यक्रम तपाईँले www.avastv लगइन गरेर पनि एकसाथ हामीले हेर्न सक्नुहुन्छ भने हाम्रो युट्युब च्यानल आवाज टिभी सब्सक्राइब गरेर पनि हेर्न सक्नुहुन्छ र अब यो कार्यक्रमबाट पनि म बिदा माग्छु। अर्को साता फेरि नयाँ श्रृङ्खलासहित उपस्थित हुनेछु। तबसम्म म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्यले पनि आज्ञा दिनुहोस्, आवाज टेलिभिजन सँगै रहनुहोस्।